नमस्कार साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई हामीले सेयर बेचिसकेपछि इडिआइएस कसरी गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। इडिआइएस गर्नुभन्दा अगाडि सबभन्दा पहिला सुरु तपाईँहरूले आफ्नो पर्चेज सोर्सलाई अपडेट गर्नुपर्ने हुन्छ, डब्लुएससी अपडेट गर्नुपर्ने हुन्छ र होल्डिङ डेज पनि अपडेट गर्नुपर्ने हुन्छ। डब्लुएससी र होल्डिङ डेज अपडेट गरिसकेपछि बल्ल इडिआइएस गर्ने प्रोसेस हुन्छ। यो सबै प्रोसेसमा तपाईँहरूलाई लाइभ एउटा सेयर बेचेको छु मैले, त्यही आफ्नो सेयर बेचेको सेयरको चाहिँ इडिआइएस गरेर देखाउन गइरहेको छु। कृपया भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो फिनटेक लर्निङ युट्युब च्यानलमा। यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै नेपालका सेयर बजार सम्बन्धी ज्ञानहरू, त्रिभुवन विश्वविद्यालयका विभिन्न नोटिस तथा लोकसेवा आयोगको फारम कसरी भर्ने अथवा नेपालका सारा विज्ञापनहरू को जानकारी एकै भिडियो मार्फत प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मेरो च्यानलका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू हामी बुझौँ इडिआइएसको बारेमा, के हो त इडिआइएस भनेर। इडिआइएसको पुरा फुल फर्म भनेको इलेक्ट्रोनिक डेलिभरी इन्स्ट्रक्सन स्लिप हो, यानि कि तपाईँहरूले चाहिँ आफूले सेयर बेचिसकेपछि बेचेको सेयर चाहिँ तपाईँहरूले आफ्नो ब्रोकरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ र तपाईँको ब्रोकरले चाहिँ जुन व्यक्तिले किनेको हो उहाँको बायर ब्रोकरलाई ट्रान्सफर गर्छ र बायर ब्रोकरले त्यो सेयर चाहिँ बायरको डिमान्डमा ट्रान्सफर गर्छ। यसरी यो सबै काम हुनलाई 3 दिन जति लाग्छ टोटलमा, तर ब्रोकर बिच सेटलमेन्ट हुनलाई T+2 टाइम हो भने हामी T+2 भने ट्रान्जेक्सन भएको दिन र त्यसपछिको 2 दिन गरेर टोटलमा 3 दिन हो। त्यही भएर ब्रोकरको लागि सेटलमेन्ट गर्नलाई T+2 डे हो भने हामी सेलरहरूले भने ब्रोकरलाई सेयर बेचेको भोलिपल्ट नै ट्रान्सफर गरिदिइसक्नुपर्ने हुन्छ। सेलरको लागि चाहिँ T+1 सेटलमेन्ट टाइम हुन्छ भने ब्रोकर र ब्रोकर बिच चाहिँ T+2 सेटलमेन्ट टाइम हो। साथीहरू, म तपाईँहरूलाई लाइभ भनेर नै बुझाउँछु, यहाँनिरबाट यो यसरी भन्दा बुझिएन भने लाइभ गरेर देखाउनेछु। त्यसैले साथीहरू भिडियो भने लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई पनि भिडियोहरू सेयर गरिदिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूले एउटा भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु भयो भने यस्तै यस्तै भिडियो बनाउनलाई मलाई हौसला मिल्नेछ। त्यसैले भिडियोलाई भने लाइक गरिदिनु होला साथीहरू। ल त साथीहरू, अब ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। साथीहरू, सबैभन्दा पहिला सुरु तपाईँहरू आफ्नो मोबाइल तथा ल्यापटप अथवा डेस्कटपको जुनसुकै पनि वेब ब्राउजरमा गएर meroshare.cdsc.com.np हान्नु होला। उक्त वेबसाइटको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर पनि तपाईँहरू यो वेबसाइटमा पुग्न सक्नुहुन्छ। वेबसाइटको नाम रहेको छ meroshare.cdsc.com.np, यसको लिङ्क म तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। साथै आजकल मोबाइल एपमा पनि मेरोशेयर एपबाट तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। यसरी वेबसाइटमा गइसकेपछि तपाईँहरू आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट यहाँ चुज गर्नुपर्ने हुन्छ। डिपोजिटरी पार्टिसिपेन्ट भनेको तपाईँहरूले जहाँनिरबाट मेरो सेयर एकाउन्ट खोल्नु भएको थियो, डिमेट एकाउन्ट खोलेर मेरो सेयर जुन डिपोजिटेड पार्टिसिपेन्टबाट खोल्नुभयो उक्त डिपोजिटेड पार्टिसिपेन्ट सेलेक्ट गर्नुहोला र आफ्नो युजर नेम र पासवर्ड हानेर लगइनमा क्लिक गर्नुहोला। यसरी तपाईँहरू लगइन गरिसकेपछि साथीहरू तपाईँहरू मेन ड्यासबोर्डमा खुल्नेछ। मेन ड्यासबोर्डमा पुग्नुहुन्छ, यहाँनिर भनिएको छ एउटा सिडिएससीबाट एउटा नोटिस छ, यो नोटिस एकदम इम्पोर्टेन्ट छ। यहाँ के भनिएको छ भन्दा, यदि तपाईँहरूको चाहिँ डिमेट स्टेटस चाहिँ फ्रिज भएको छ भने चाहिँ तपाईँहरूले इडिआइएस गर्न मिल्दैन। इडिआइएस गर्न नमिलेपछि तपाईँहरूलाई 20% फाइन लाग्छ। साथीहरू, इडिआइएस गर्नु तपाईँहरूले ढिला गर्नुभयो अथवा हुँदै नभएको सेयर तपाईँहरूले टिएमएसबाट बेच्नुभयो भने त इडिआइएसबाट त नभएको सेयर त ट्रान्सफरै गर्न मिल्दैन, त्यो केसमा पनि तपाईँहरूलाई 20% फाइन लाग्छ। र तपाईँहरूले चाहिँ आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू नगरिकन सेयर बेच्नुभयो भने पनि इडिआइएस गर्न मिल्दैन, त्यो केसमा पनि तपाईँहरूलाई 20% फाइन लाग्छ। त्यहाँनिर एकदम मोटो रकम हो 20% भनेको साथीहरू। त्यही भएर आफ्नो डिमेट एकाउन्ट रिन्यू भएको छ कि छैन यकिन गर्नुहोला। त्यो यकिन कसरी गर्ने भन्दाखेरि यहाँ माई सेयर्समा जानुहोला। माई सेयरमा गइसकेपछि यहाँनिर हेर्नुहोला साथीहरू, यो फ्री ब्यालेन्स भनेर जुन देखाइएको छ नि, यहाँनिर फ्री ब्यालेन्स भनेर यहाँनिर यहाँ 10 कित्ता, यहाँनिर 10 कित्ता, यहाँ 10 कित्ता, यो फ्री ब्यालेन्समा देखाएको कित्ता मात्र तपाईँहरूले बेच्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ यहाँनिर फ्रिज ब्यालेन्समा कित्ता नम्बर यहाँ 10 कित्ता फ्रिज ब्यालेन्समा यहाँनिर यसरी यो फ्रिज ब्यालेन्समा देखाएको छ भने चाहिँ तपाईँहरूको चाहिँ फ्रिज भएको छ डिमान्ड भनेर बुझ्नुपर्ने हुन्छ। फ्रिज कुन केसमा हुन्छ भन्दाखेरि तपाईँहरूले डिमान्ड रिन्यू गर्नु भएन डिमान्ड र मेरो सेयर भने तपाईँहरूको चाहिँ सेयर चाहिँ फ्रिज हुन्छ। यहाँनिर त्यसलाई चाहिँ तपाईँहरूले रिन्यू गरेर पहिला अनफ्रिज गरेर चाहिँ फ्री ब्यालेन्स बनाउनु पर्ने हुन्छ, अनि बल्ल फ्री ब्यालेन्स मात्र तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ, फ्री ब्यालेन्स मात्र इडिआइएस गर्न सक्नुहुन्छ। है त, जो त भयो इडिआइएस गर्दाखेरि 20% फाइनबाट कसरी बच्ने भन्ने बारेमा, होइन। अनि एउटा यो कुरा भयो, अनि अर्को कुरा कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ कोही कोही बेलामा चाहिँ जस्तै मेरो यहाँनिर सिटिजन लाइफ इन्सुरेन्सको फ्री ब्यालेन्स 10 कित्ता छ भने कहिलेकाहीँ इडिआइएसबाट 20 कित्ता पनि सेल गर्ने अप्सन देखाइदिन्छ, 20 कित्ता पनि ट्रेड हुन्छ, कहिलेकाहीँ सेल भइदिन्छ। साथीहरू, यो टेक्निकल इरहरू नहुनुपर्ने हो। वास्तवमा म पनि परेको छु इडिआइएसमा, यो क्लोज आउट फाइनमा 20% फाइनमा। एकचोटि मैले हुँदै नभएको सेयर 100 कित्ता जति मेरो सेल भएको थियो र मलाई धेरै मोटो रकम मलाई फाइन लागेको छ साथीहरू, 40,000 ट्रान्जेक्सन एमाउन्ट छ, त्यसमा 20% हान्दाखेरि 8,000 रुपियाँ जति मैले क्लोज आउट फाइन तिरेको थिएँ। एकदमै दुःख लागेको थियो त्यतिखेर। त्यही भएर आफ्नो फ्री ब्यालेन्स जति छ
त्यो यकिन गरेर मात्र टिएमएसबाट फ्री ब्यालेन्स मात्र सेल गर्नु होला साथीहरू। ल अब भने जाउँ इडिआइएस कसरी गर्ने भन्ने बारेमा। इडिआइएस गर्नुभन्दा पहिला सुरु साथीहरू तपाईँहरूले चाहिँ आफूले किनेको सेयरको चाहिँ कस्ट कति हो त भनेर अपडेट गर्नुपर्ने हुन्छ। कस्ट अपडेट गर्नको लागि यहाँ माई पर्चेज सोर्स छ, माई पर्चेज सोर्समा जानु होला र यहाँनिर चाहिँ स्क्रिप्टमा मैले तपाईँहरूले जुन सेयर बेच्नु भयो उक्त सेयरको चाहिँ तपाईँहरूले यहाँनिर सिम्बोल छान्नु होला। जस्तै मैले माउन्टेन इनर्जी लिमिटेडको सेयर सेल गरेको थिएँ, यो र अर्को दुईवटा कम्पनीको, म दुइटै गरेर देखाउँछु। यसमा सर्चमा क्लिक गर्नु होला। यसरी सर्चमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूको ट्रान्जेक्सन रेट 100 यहाँ अटोमेटिक देखाइदिन्छ। तपाईँ मैले आइपिओमा किनेको 100 रुपिस देख्छ, 100 रुपियाँमा फेस भ्यालुमा, त्यही भएर 100 रुपिस देखायो। यदि तपाईँहरूले सेकेन्डरी मार्केटबाट 200, 300, 400, 500 होइन अब जति पनि एमाउन्टमा किन्नु भएको छ भने सोही एमाउन्ट यहाँनिर देखाउँछ साथीहरू। र यहाँनिर टिक लगाएर यहाँनिर तपाईँहरू चाहिँ प्रोसिडमा क्लिक गर्नु होला। केही पनि गर्नु पर्दैन, यहाँ सिधा टिक लाउनु यो ठिक छ कि छैन चेक गर्नु होला। जसको त सेयर 100 रेटमा किनेको हो, आइपिओबाट किनेको हो, प्राइमरी मार्केटबाट, ठिक छ, प्रोसिडमा क्लिक गर्नु होला। फेरि यहाँ टिक लाउनु होला र अपडेटमा क्लिक गरिदिनु होला। यहाँनिर माई पर्चेज अपडेट्स डन भनेर देखाएको छ साथीहरू। एउटा कम्पनीको त भयो यहाँनिरबाट। मैले अर्को पनि कम्पनीको सेयर बेचेको छु, अर्को हो एमएचसिएलवाला। एमएचसिएल यो कम्पनीको सेयर बेचेको छु, यसको पनि मैले सेकेन्ड प्राइमरी मार्केटमा 100 रुपियाँमै किनेको हो, ठिक छ, यसलाई पनि म ठिक छ यो टिक लगाएर प्रोसिडमा क्लिक गर्नुहोस्। यहाँनिर फेरि अर्को टिक लगाएर अपडेटमा क्लिक गर्नुहोस्। यसरी माई पर्चेज अपडेट डन, पर्चेज भने कस्ट अपडेट भयो। यो कस्ट किन अपडेट गर्नुपर्छ भन्दा साथीहरू, जस्तै यहाँनिर यसमा डब्ल्युएसिसी रेट 100 छ, 100 भन्नुको मतलब मैले 100 रुपियाँमा किनेको, तर यसलाई मैले 400, 500 सपोजमा बेचेँ अरे होइन, मैले सपोज यसलाई 500 रुपियाँमा बेचेँ भने त 400 रुपियाँ त मलाई नाफा भयो हो। त्यो 400 रुपियाँमा चाहिँ क्यापिटल गेन ट्याक्स सर्ट टर्म छोटो 365 दिनभन्दा 365 दिनभित्र तपाईँले बेच्नुभयो भने त्यसलाई सर्ट टर्म भनिन्छ भने 365 दिनभन्दा बढी राखेर बेच्नुभयो भने लङ टर्म भनिन्छ। यदि तपाईँहरूले 365 दिनभित्र सेयर बेच्नुभयो भने तपाईँहरूलाई आफूले कमाएको क्यापिटल गेनमा 7.5% ट्याक्स लाग्छ, 7.5% भने तपाईँहरूले लङ टर्ममा चाहिँ सेयर लङ टर्मसम्म सेयर राखेर बेच्नुभयो भने चाहिँ 365 दिनभन्दा बढी होल्ड गरेर सेयर बेच्नुभयो भने तपाईँहरूलाई नाफामा 5% मात्र ट्याक्स लाग्छ यहाँनिरबाट। अब यसरी मैले डब्ल्युएससी अपडेट गरेँ र यहाँ माई होल्डिङ डेट छ, हो यो माई होल्डिङ डेट किन अपडेट गर्ने भन्दाखेरि यसैको लागि, तपाईँहरूको सर्ट टर्म हो कि लङ टर्म हो डिटरमाइन गर्नको लागि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ माई होल्डिङमा चाहिँ कति दिन जति राख्नुभयो, तपाईँहरूको डिमान्डमा कति दिन सेयर बस्यो भनेर अपडेट गर्नुपर्ने हुन्छ। अब मैले यहाँ माई पर्चेज सोर्समा दुईवटा जुन कम्पनीको माई पर्चेज सोर्स अपडेट गरेँ त्यो कम्पनीको मात्र यहाँ होल्डिङ अपडेट गर्नु मिल्छ होल्डिङ डेज। अघि मैले एमइएल र एमएचसिएल दुईवटा कम्पनीको पर्चेज सोर्स अपडेट गरेको छु, त्यही भएर यहाँनिर दुईवटा कम्पनीको मात्र होल्डिङ डेज अपडेट गर्नलाई देखाएको छ। मसँग अरू पनि कम्पनीको सेयर छ, सिएलआई र एसएलआरआई, यो मैले बेचेको छैन अहिलेसम्म, त्यही भएर चाहिँ त्यो यहाँनिर देखाएन। यहाँनिर मैले पर्चेज सोर्सको जुन जुन अपडेट गरेँ दुईवटा सेयर थियो, त्यो दुईवटा सेयरको कम्पनीको सेयरको मात्र यहाँ माई होल्डिङमा देखाउँछ है, ठिक छ। म जुन सेयर बेचेँ त्यसको मात्र मैले पर्चेज सोर्स अपडेट गरेँ, अब त्यसैको मात्र म होल्डिङ डेज क्यालकुलेट गर्दैछु है। अरूहरूको पनि तपाईँहरूले क्यालकुलेट गरेर राख्न सक्नुहुन्छ है, यो डब्ल्युएससीहरू अरूहरू कम्पनीको पनि नबेचेको सेयरको पनि डब्ल्युएससी अपडेट गरेर राखिरहन सक्नुहुन्छ, बेच्ने बेलामा त गर्नैपर्छ अनिवार्य रूप है। अब माई होल्डिङमा क्लिक गरेर एमइएलमा यो कम्पनीको नाम सेलेक्ट गर्नुहोस्, सर्चमा क्लिक गर्नुहोस् र यहाँनिर हेर्नु होला साथीहरू, यो कम्पनीको सेयर मैले 224 दिन राखेको रहेछु, भनेपछि यो 1 सालभन्दा कम भयो, 365 दिनभन्दा कम भयो, भन्नुको मतलब यो सर्ट टर्म, सर्ट टर्म भने एसटी कहाँबाट किनेको, आइपिओ प्राइमरी मार्केटबाट किनेको र 224 दिन राखेपछि सर्ट टर्म भयो भनेपछि मैले यो है त यहाँनिर छ। अब यहाँनिर मैले प्रोसिडमा क्लिक गर्दैछु, प्रोसिडमा क्लिक गरेपछि टिक लगाएर यहाँनिर तपाईँहरूले अपडेटमा क्लिक गरिदिनु होला। यसरी माई होल्डिङ सेफ सक्सेसफुल्ली भयो, माई होल्डिङ यो होल्डिङ डेज अपडेट भयो यसको है त। अब अर्को पनि छ एमएचसिएल, यो एमएचसिएलको पनि मैले अघि डब्ल्युसिसी अपडेट गरेको थिएँ, अब यसको म होल्डिङ डेज अपडेट गर्न गइरहेको छु। र यहाँनिर हेर्नु होला साथीहरू, यो पनि 302 दिन जति मैले राखेको रहेछु डिमार्टमा, 302 दिन राखेर मैले बेचेँ, भनेपछि यो नि 365 दिनभन्दा कम नै हो, त्यही भएर सर्ट टर्म हो यो पनि, ठिक छ, एसटी देखाइरहेको छ सर्ट टर्मलाई। प्रोसिडमा क्लिक गर्नुहोस्, टिक लगाउनुहोस् र अपडेट गर्नुहोस् यहाँनिरबाट है। साथीहरू भिडियो के कस्तो लागिरहेको छ, कृपया भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानल पनि सब्सक्राइब गर्नुहोला, किनकि तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु भयो भने मलाई यस्तै यस्तै भिडियो बनाउनलाई हौसला मिल्नेछ। र तपाईँहरू अब केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला यसै भिडियोमा, म तपाईँहरूलाई तुरन्त रिप्लाई दिनेछु साथीहरू। र यो भिडियो आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्नुहोला साथीहरू। यसरी हामीले पर्चेज सोर्स पनि अपडेट गऱ्यौँ र होल्डिङ डेज पनि अपडेट गऱ्यौँ यहाँनिरबाट। अब मेन काम रहेको छ, मेन काम अब बल्ल ट्रान्सफर गर्ने इडिआइएसको काम अब बल्ल सुरु हुन्छ है। डब्ल्युसिसी पनि अपडेट गर्नुभयो यहाँबाट, यहाँबाट होल्डिङ डेज अपडेट गर्नुभयो, अब सेयर ट्रान्सफर गर्ने ब्रोकरलाई होइन, अब सेयर ट्रान्सफर गर्नलाई तपाईँहरू यहाँनिर ट्रान्सफर सेयर भनेर लेखिएको छ, माई इडिआइएसमा क्लिक गर्नु होला र यहाँ अर्को ट्रान्सफर सेयर भन्ने मेनु छ, यहाँ उक्त लेखिएको ट्रान्सफर सेयरको मेनुमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू भ्यू डिटेलमा यहाँनिर क्लिक गर्नु होला यहाँनिर है त। ल हेर्नु है साथीहरू, अब इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्छु, यहाँनिर
मैले यो ट्रेड गरेको कहिले भन्दाखेरि 6 तारिकमा यहाँ हेर्नु हाम्रो लाई फेब्रुअरी 6 मा ट्रेड गरेको मैले भनिसकेपछि यो सेटलमेन्ट डेट कहिले छ फेब्रुअरी 8 मा छ भन्नुको मतलब मैले 6 तारिकमा बेचेको शेयर चाहिँ ब्रोकरहरु बीच चाहिँ 8 तारिकमा सेटलमेन्ट हुन्छ ब्रोकरहरु बीच चाहिँ सेलर ब्रोकर र बायर ब्रोकर बीच 8 तारिकमा सेटलमेन्ट हुन्छ मैले शेयर बेचेको पछिपल्ट तर मैले चाहिँ मेरो ब्रोकरलाई चाहिँ सेटलमेन्ट गर्ने डेट चाहिँ भोलिपल्ट हो यानी कि 7 तारिकमा टी प्लस 1 मा 6 तारिक भनेको मेरो ट्रान्ज्याक्सन डेट हो टी भयो 6 तारिक ट्रेड डेट भयो टी भनेको र ब्रोकर बीच सेटलमेन्ट गर्ने डेट चाहिँ टी प्लस 2 हो 6 तारिकमा 2 गते छ 2 दिन थपे भने 8 गते भयो टी प्लस 2 यो बायर ब्रोकर र सेलर ब्रोकर बीच 8 तारिकमा सेटलमेन्ट हुन्छ तर मेरो र सेलर ब्रोकर म सेलर र मेरो सेलर ब्रोकर बीच सेटलमेन्ट चाहिँ टी प्लस 1 मा हुन्छ यानी कि 7 तारिकमा हुन्छ त्यही भएर मैले यो हिजो थियो 6 तारिक मैले आज अब आजसम्म आज बेलुका सम्ममा मैले यो शेयर ट्रान्सफर गरिन भने चाहिँ मलाई क्लोज आउट फाइन लाग्छ साथीहरु 20% को दरले मलाई क्लोज आउट फाइन लाग्छ म र सेलर ब्रोकर बीच सेटलमेन्ट गर्ने दिन शेयर बेचेको भोलिपल्ट हो र सेलर ब्रोकर र बायर ब्रोकर बीच सेटलमेन्ट गर्ने डेट चाहिँ शेयर बेचेको पर्सिपल्ट हो यानी कि टी प्लस 2 मा हो है यसरी ख्याल गर्नु होला र यो सबै टिक लगाएर यहाँले दुईटै हो दुईटैमा इन्डिभिजुअली टिक लगाए पनि हुन्छ एउटा दुईटा गरेर एकैचोटि माथि टिक लाउनु भयो भने दुईटैमा टिक लाग्छ एकैचोटि जस्तै यहाँ हेर्नु होला अब यहाँनिर अघि मैले WACC अपडेट गरेको थिएँ यो 100 रुपियाँमा भयो 100 रुपियाँ आइपिओमा किनेको थिएँ र यहाँनिर मैले बेचेको कति 499मा भनेपछि मैले यहाँ हेर्नु होला है त 100मा किनेको 499मा बेचेँ मैले भनेपछि नाफा कति भयो 399 मोटामोटी 400 रुपियाँ जति नाफा भयो हो यही 400 रुपियाँमा चाहिँ अब मेरो कति लाग्छ यो दुईटै सर्ट टर्म हो भनिसकेपछि 400 रुपियाँमा मलाई 7.5% जति चाहिँ क्यापिटल गेन ट्याक्स लाग्छ यहाँनिर लाभकर पुँजीगत लाभकरको ट्याक्स लाग्छ मलाई 7.5% भने अर्को कम्पनीको पनि मैले 100मा किनेको थिएँ र मैले यहाँलाई चाहिँ 222मा बेचेँ भने चाहिँ मलाई 122 रुपियाँ नाफा आयो एउटा सेयरमा 122 रुपियाँ नाफा आयो 122मा मलाई यसमा पनि 7.5% को तपाईँले ट्याक्स लाग्छ र ट्याक्स लाग्ने बेलामा ब्रोकरले नै अलिकति कमिसन र सेभन भित्र पत्र बोर्डले पनि अलिकति कमिसन लैजान्छ है यो भयो अब प्रोसिडमा क्लिक गर्नु होला प्रोसिडमा क्लिक गरेपछि यहाँ टिक लगाएर कन्फर्ममा क्लिक गर्नु होला साथीहरू यसरी यहाँ गरिसकेपछि सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर यहाँनिर लेखाएको छ साथीहरू सक्सेसफुल्ली इडिआइएस भइसकेको छ अब इडिआइएसको स्टेटस के कस्तो छ भनेर हेर्नको लागि चाहिँ यहाँ ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भनेर जुन लेखिएको छ यहाँ क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि लास्टमा केही पनि नथिचिकन यो खाली ठाउँमा लास्टमा एकैचोटि सर्च बटनमा क्लिक गर्नु होला यो सर्च बटनमा क्लिक गरेपछि लास्टमा जानु होला यहाँनिर तपाईँहरूले अरू अगाडि नै धेरै इडिआइएस गर्नुभएको छ भने अरूहरूको स्ट्याटस देखाउँछ पुरानो जति सबै सेटल भइसकेको छ यहाँनिर अब भने म यहाँ तल लास्टमा गएर भर्खर इडिआइएस गरेको मैले एमएचसिएल र एमइएलको हो दुइटा कम्पनीको ठिक छ इनिसिएटेड भने मैले सुरु भइसकेको छ इडिआइएसको लागि प्रोसेसिङ मैले इडिआइएस गरिसकेको छु मेरो तर्फबाट अब सेलरको तर्फबाट गर्नुपर्ने कामहरू सबै भइसकेको छ साथीहरू अब यो ब्रोकरको टिमले हेरेर ब्रोकर अफिसले चाहिँ यसलाई चाहिँ एक्नोलेज गरेर पछि यिनीहरूले एप्रुभ गरेर अनि सेटल गर्छ यो ट्रान्ज्याक्सनलाई हाम्रो तर्फबाट गर्ने काम सेलरको तर्फबाट विक्रेताको तर्फबाट गर्ने काम जति सबै भइसकेको छ यसरी यहाँनिरबाट इडिआइएस अब तपाईँहरू ढुक्क भए हुन्छ यो ब्रोकरले जहिलेसुकै गरोस् मतलब हुँदैन यहाँनिर ब्रोकरहरूले पनि आज बेलुका यहाँनिर भोलिसम्ममा गरिसक्नुपर्ने हुन्छ यसलाई सेटअप किनकि ब्रोकर बिचको सेटलमेन्ट डेट 8 तारिक रहेको छ यहाँनिर देखिएको छ सेटलमेन्ट डेट यी मैले हिजो सेयर बेचेँ 6 तारिकमा आज सेयर ट्रान्सफर गर्दै आजसम्म गर्नुपर्छ 7 तारिकसम्ममा मैले आज 7 तारिकमा ट्रान्सफर गरिदिएँ अब यो सेटलमेन्ट चाहिँ भोलि 8 तारिकमा हुन्छ सेटलमेन्ट सेलर ब्रोकर र बायर ब्रोकर बिच हुने सेटलमेन्ट टी प्लस 2 हो यानि कि 8 तारिकमा हुँदैछ 6 तारिकमा बेचेको सेयरको सेटलमेन्ट र अनि मेरो खातामा पैसा चाहिँ 9 तारिकमा आउँछ साथीहरू सेयर बेचेको 3 दिनपछि आउँछ यानि कि टी प्लस 3मा चाहिँ मेरो खातामा पैसा आउँछ साथीहरू यसरी यो भयो होइन यसरी इडिआइएस तपाईँहरूले गर्न सक्नुहुन्छ साथीहरू आशा गर्दछु तपाईँहरूले सबै बुझ्नुभयो होला होइन केही पनि बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला आफ्नो साथीभाइहरूलाई पनि च्यानल सब्सक्राइब गरिदिनु भनेर भन्नुहोला साथीहरू यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला भन्दै भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद आजको लागि यति नै भन्दै बिदा माग्न चाहन्छु साथीहरू हस्त साथीहरू टेक केयर यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला हस्त साथीहरू गुड बाई थ्याङ्क यू टेक केयर